बालुवाटार जग्गा प्रकरणमा व्यापारीहरू र केही साना कर्मचारीहरूलाई मात्र सरकारले ध्यान दिएको देखिन्छ। त्यहाँका ठुला माछाहरूलाई पनि कारबाही गरेर व्यापारीहरूलाई मात्र होइन, किन्नेलाई मात्र होइन, व्यवस्थापन गरेर जग्गा बिक्री गर्ने मूलहरू को हुन् तिनीहरूलाई कारबाहीको व्यवस्था गरोस्। त्यो विधेयक ल्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ। मिटर ब्याज पीडितहरूको पक्षमा दरो भएर खरो भएर उभिनेछ। कुरा चाहिँ जनजातिको, कुरा चाहिँ दलितको, कुरा चाहिँ सरवारा वर्गको, अनि ती लासहरूमाथि लासको सिडी चढेर राजनीति गर्ने, रङ रङका तपाईँको राजनीतिक दुकान खोल्ने, रङ रङका तपाईँको पार्टीका नामहरू गर्ने, तर चरित्र एउटै। त्यो शारदा प्रसाद तिर्ताल आएको रिपोर्ट सार्वजनिक किन गरिएन? किनकि त्यसमा नेताहरूको नाम छ। नेताहरूलाई कारबाहीको दायराबाट छोड्नको लागि यो तिर्ताल आएको रिपोर्ट जारी गरिएन। सत्ता पक्षकै केही दलहरूका कारणले यसलाई रोक्न खोजिएको भन्ने कता कता गाईगुई सुनिएको छ। यो सदनले थाहा पाओस्, सिङ्गो देशले थाहा पाओस् कि मिटर ब्याज पीडितहरूको पक्षमा को छ, विपक्षमा को छ। भीमसेन थापादेखि अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म आजसम्म एकजना दलितको छोरो यो देशको प्रधानमन्त्री चाहिँ किन बन्दैन? ठुला बडाको आधारमा दोषीलाई उम्किने छुट छैन, राजनीतिक दलको नेताहरूलाई उम्किने छुट छैन, र प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको नाममा उम्किने छुट छैन। कार्यसूचीमा यो मिटर ब्याज अध्यादेश अथवा मिटर ब्याज पीडितहरूको विषय आज किन आएन? कसका कारणले रोकियो सभामुख महोदय? क्याबिनेटबाट संलग्न मन्त्री र प्रधानमन्त्रीलाई कारबाहीको दायरामा लानुपर्छ, त मात्रै यो भ्रष्टाचार उन्मूलनको काम हुन्छ। कसको स्वार्थले, कसका कारणले यसरी मिटर ब्याजको पीडामा परेका नागरिकको पक्षमा रहेको यो विधेयकलाई संसदमा ल्याइएन सभामुख महोदय? माननीय सदस्य श्री रवि लामिछाने। सामान्य सभामुख महोदय, यस अगाडिको बैठकमा पनि सुनियो यो मिटर ब्याज सम्बन्धी विषयलाई लिएर मिटर ब्याजको अध्यादेश जो जिरोमा गयो, प्रतिस्थापन विधेयक मार्फत अगाडि बढ्न सक्थ्यो, त्यसबारेमा चर्चा चल्यो र प्रतिपक्षी बेन्चमा बसेका कारणले प्रतिपक्षीहरू यसका विपक्षमा छन् भन्ने किसिमको भाष्य पनि सृजना गर्न खोजियो, भ्रम छर्न खोजियो। म सम्मान्य सभामुख मार्फत यो सदनलाई आह्वान गर्न चाहन्छु, कार्यसूचीमा यो मिटर ब्याज अध्यादेश अथवा मिटर ब्याज पीडितहरूको विषय आज किन आएन? कसका कारणले रोकियो सभामुख महोदय? राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याजबाट पीडित भएका सम्पूर्ण नागरिकहरूको पक्षमा छ र सरकारलाई यो विधेयक यथाशीघ्र सदनमा ल्याउनको निमित्त आह्वान गर्न चाहन्छ, आग्रह गर्न चाहन्छ। हामी यसको पक्षमा छौँ, पीडितहरूको पक्षमा छौँ र मिटर ब्याजको पीडाबाट जसरी जीवन मरणको दोसारमा नागरिकहरू पुगेका छन् उनीहरूको पक्षमा हामी अहिले नै तयार छौँ। यसलाई छिटो फास्ट ट्र्याकमा ल्याएर प्रतिस्थापन विधेयक मार्फत 15 दिनभित्र सम्पन्न गर्न सकिन्छ भन्ने कुराको प्रतिबद्धता हामीले व्यक्त गरिसकेका थियौँ। तर कसको स्वार्थले, कसका कारणले यसरी मिटर ब्याजको पीडामा परेका नागरिकको पक्षमा रहेको यो विधेयकलाई संसदमा ल्याइएन सभामुख महोदय? यो सदनलाई जानकारी हुनुपर्दछ र नेपाली नागरिकका पक्षमा सदन चल्ने नचल्ने वा सदनमा बहस हुनुपर्छ भन्ने कुराको हामीले बारम्बार आवाज उठाउँदै आएका छौँ। म आज सम्मानित सदनलाई यो जानकारी गराउन चाहन्छु आफ्नो दलको तर्फबाट। आज महत्त्वपूर्ण कार्यसूची रहेको छ, विनियोजन विधेयक रहेका छन्, आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक। यी महत्त्वपूर्ण विषयहरूमा हामी संवेदनशील छौँ। त्यसकारणले सदन सुचारू हुने कुरामा, आजको कुरामा कुनै आपत्ति नहोस्, यसमा कुनै बाधा व्यवधान नहोस्, हामी त्यसको बाधक बन्न चाहँदैनौँ। तर आगामी बैठकमा मिटर ब्याज पीडितहरूका लागि भनेर सरकारले ल्याउन खोजेको र यो जिरोमा गएको, शून्यमा गएको, त्यसलाई फेरि बिउत्याएर यदि कार्यसूचीमा राखिएन, त्यो विधेयक ल्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ। मिटर ब्याज पीडितहरूको पक्षमा दरो भएर खरो भएर उभिनेछ। आजको कार्यसूचीमा आइसकेका कुराहरूलाई कुनै बाधा नहोस् भन्नका लागि हामीले आजका लागि यसलाई सारेका छौँ। तर यसपछि बस्ने बैठकमा यदि कार्यसूचीमा मिटर ब्याज पीडितहरूका पक्षमा मिटर ब्याज पीडितहरूका विषयलाई लिएर ल्याउन खोजिएको र अहिले शून्यमा गएको विधेयकलाई ल्याइएन र सुरुवात गरिएन र यसलाई कार्यसूचीमा राखिएन भने सभामुख महोदय पूर्व सूचना गरिरहेका छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कि सदन चल्न सक्दैन। नेपाली जनतालाई रुवाएर मिटर ब्याजको पीडित बनाएर त्यो
सैतानी ब्याजको पासोमा जनतालाई हालेर अनि त्यसबारे मौन बसेर संसद चल्न सक्दैन। तर यसो भनिरहँदा त्यसभित्र रहेका चलनमा आउने गाउँघरमा एकअर्कालाई सहयोग गरेर सही नियतका साथ सहयोग गर्ने मानिसहरूका विपक्षमा हामी छैनौँ। तर मिटर ब्याजको पासोमा जनतालाई पार्नेहरूका विषयमा हामी विपक्षमा छौँ। सत्ता पक्षकै केही दलहरूका कारणले यसलाई रोक्न खोजिएको भन्ने कता कता गाईगुई सुनिएको छ। यो सदनले थाहा पाओस्, सिङ्गो देशले थाहा पाओस् कि मिटर ब्याज पीडितहरूको पक्षमा को छ, विपक्षमा को छ। त्यसकारणले म गम्भीरतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत सदनलाई यो जानकारी गराउँछु। धन्यवाद। माननीय सदस्य श्री ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, मेरो जुम्लामा दलित परिवारमा बिहे गरेकै कारणले एउटा घर जलाइएको छ। म यहाँ सोध्न चाहन्छु, जातीय छुवाछुत विरुद्धको आन्दोलन भएको थियो यो देशमा, तर रुकुमको हत्याकाण्ड पनि भयो। नेपालको इतिहासमा आजसम्म दलितहरूका लागि भनेर जातीय छुवाछुत गरेको सबभन्दा ठुलो नरसंहार रुकुममा भएको थियो। त्यो पनि अहिलेको 21औं शताब्दीमा। हिजो अस्ति मात्रै जुम्लामा पनि त्यो घटना घटेको छ। तर यसले के देखाउँछ भने अहिलेको 21औं शताब्दीमा पनि जातीय छुवाछुत कायमै राखिनु, जातीयताका आधारमा तपाईँको राजनीति गर्ने, तिनीहरूलाई लासको सिडी बनाउने। तर जब जब सत्ताको मुखमा आइन्छ त्यतिखेर चाहिँ तिनीहरूलाई चाहिँ कहिल्यै पनि नल्याउने। भीमसेन थापादेखि अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म आजसम्म एकजना दलितको छोरो यो देशको प्रधानमन्त्री चाहिँ किन बन्दैन? अर्थात् दलितको आवाज उठाउँछु भन्नेहरूले, जनजातिको आवाज उठाउँछु भन्नेहरूले, गरिब निमुखा र सरबारा वर्गको आवाज उठाउँछु भन्नेहरूले चाहिँ त्यो समुदायबाट प्रतिनिधित्व गरेको मान्छेलाई यो देशको प्रधानमन्त्री बन्नका लागि अगाडि किन बढाउँदैनन्? यो क्वेसन चिन्ह खडा हो। म अहिले पनि भन्न चाहन्छु, यो जातीय विभेदको आन्दोलन तब मात्र अन्त्य हुन्छ जब त्यो समुदायको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ। यहाँ अर्काको सिडी चढेर हुन जस्तो मलाई लाग्दैन। किनभने पटक पटक आन्दोलन भए। 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2046-47 सालदेखि लगेर 2052 देखि लगेर 2063-64 सालमा गरिब निमुखा सरबारा वर्गका छोराछोरीहरू र तिनका सन्तानहरू नै तपाईँको आज शहीदहरूको लिस्टमा हेर्ने भने सबभन्दा बढी तिनीहरू छन्। तर जब जब सत्ताको नजिक पुगिन्छ, जब जब सत्ताको मुख हुन्छ, त्यही एकाध वर्गले अहिले पनि प्रधानमन्त्रीको लिस्ट यहाँ पल्टाएर हेर्दै थिए, मरिजमान सिंह श्रेष्ठ बाहेक एकजना पनि जनजातिको छोरा आजसम्म यो देशको प्रधानमन्त्री बनेको छैन। कुरा चाहिँ जनजातिको, कुरा चाहिँ दलितको, कुरा चाहिँ सरबारा वर्गको। अनि ती लासहरूमाथि लासको सिडी चढेर राजनीति गर्ने, रङ रङका तपाईँको राजनीतिक दुकान खोल्ने, रङ रङका तपाईँको पार्टीका नामहरू गर्ने, तर चरित्र एउटै। यो चरित्रबाट माथि उड्न आवश्यक छ। र मेरो जुम्लामा भएको त्यो घटनामा अस्ति पनि छिटोभन्दा छिटो सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, त्यसको अनुसन्धान गरी दोषीमाथि कारबाही गरियोस्। म यहाँ संसदको यो रोस्टममा यहाँ उभिँदै गर्दा को दोषी हो भन्ने, को निर्दोष हो भन्ने मेरो अधिकार छैन। तर यसको छानबिन होस्। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख महोदय, विभिन्न किसिमका आज पनि हेर्छौँ, पूर्वमा आज पनि तपाईँको आगो बलेको छ, तराईमा आगो बलेर भर्खर भर्खर निभाइयो, पूर्वमा फेरि आगो सल्किएको छ। तर हिजो राजाले दिनुभएको माझ किराँत, तल्लो किराँत र माथिल्लो किराँत दिएका आज किराँत प्रदेश, हिजो किराँतका लागि लड्छौँ भन्नेले आज त्यो प्रदेश किन दिनु भएन? यसरी देशमा तपाईँको जातका नाममा राजनीति गर्ने, तर एउटै वर्गले शासन गर्ने परम्परालाई गर्दा आज यो देश विडम्बनाका साथ भन्नुपर्छ विश्वको सबैभन्दा गरिब देशमध्ये एउटा देश पर्छ। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु, अब यस्ता कुरा छोडेर म अहिले पनि भन्न चाहन्छु, यो देशमा यदि तब मात्र विकासको सूचाङ्क हुन्छ, तब मात्र त्यो वर्गको तपाईँको उत्पत्ति हुन्छ, तब त्यो वर्गको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, यो देश ऐन कानुनले चल्ने कि हुकुमी शासनले चल्ने प्रश्न अहम छ। म एउटा घटना भन्न चाहन्छु। 2080-19 मा राष्ट्रपतिको स्वकीय सचिवालयले एउटा प्रेस नोट निकालेछ। खिला कार्की प्रेस संयोजकले के निकालेछ कि राष्ट्रपति स्वयंले उपचार खर्च बेहोर्ने। तर ठिक उसको विपरीत
2080-318 परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयसँग रु 55,02,279 रुपियाँको पत्र सार्वजनिक भएको छ माग्ने। यो कुन ऐनको विपरीत छ? 2075 साल जनस्वास्थ्य ऐनको दफा 30 ले प्रश्न लेख्या छ कि प्रचलित कानुनमा जुनसुकै कुरा लेखिए भए तापनि कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन। यसमा सरकारको ध्यान कि यो ऐनभन्दा माथि त सरकार हुँदैन। ऐन संशोधन गर्ने अधिकार मात्र संसदको छ, सम्मानित संसदको छ, सरकारको छैन। नीतिगत निर्णय भन्दै यस्ता धेरै इक्जाम्पल छ। म अर्को कुरा सम्मानित सभामुख मार्फत सरकारले भन्न चाहन्छु। ललिता निवास जग्गा काण्डमा एउटा शाखा अधिकृतले टिप्पणी उठाए बापत जेल जाने, तर निर्णयकर्ताहरूसँग बसेर डिनर खाने र निर्णयकर्ताहरू मजाले घुम्ने र गाडी अगाडि पछाडि अनि सारण बजाउँदै हिँड्ने, यो कस्तो न्याय हो? जो निर्णय गरेका छ, शाखा अधिकृतबाट टिप्पणी उठेर जुन सहसचिव यहाँ गया छ, सचिव यहाँ गया छ, क्याबिनेटबाट संलग्न मन्त्री र प्रधानमन्त्रीलाई कारबाहीको दायरामा लानुपर्छ, त मात्रै यो भ्रष्टाचार उन्मूलनको काम हुन्छ। न त दलहरू बसेर भ्रष्टाचार गर्ने र कर्मचारीलाई जोगाउने। त्यस कारणले के हुन्छ, देशको सम्पूर्ण प्रशासनिक संयन्त्र भोलिको दिनमा काम गर्दैन, किनकि कर्मचारी संयन्त्र त आदेशको पालन गर्ने हो। कुनै मन्त्रीले आदेश दियो भने कुन कर्मचारीले टिप्पणी उठाउँदैन, प्रधानमन्त्रीले आदेश दियो भने कुन कर्मचारीले उठाउँदैन। जसले सरकारी जग्गालाई गुठी बनायो, गुठीलाई फेरि रेकर्ड बनायो, तिनीहरू निर्णयकर्ताहरूलाई समात्नुपर्छ, उनीहरूको कारबाहीको दायरामा लानुपर्छ। जसरी भुटानी शरणार्थी केसमा पनि निर्णय गर्नेलाई समातिएन, क्याबिनेटको निर्णय गर्ने प्रधानमन्त्रीलाई समात्नु पर्यो नि। इभन सन्देश शर्माको अडियो आयो, अथेन्टिक, पुलिसले विज्ञप्ति जारी गर्यो कि यो उसकै भएछ, अथेन्टिक हो, त्यसमा किन कारबाही गरिएन? त्यस कारणले भ्रष्टाचारको लागि मसँग यहाँ शारदा प्रसाद त्रिताल आएको रिपोर्ट छ। त्यो शारदा प्रसाद त्रिताल आएको रिपोर्ट सार्वजनिक किन गरिएन? किनकि त्यसमा नेताहरूको नाम छ, नेताहरूलाई कारबाहीको दायराबाट छोड्नको लागि यो त्रिताल आएको रिपोर्ट जारी गरिएन। त्यसको बावजुद पनि एउटा अर्को रिपोर्ट आयोग गठन भएको थियो। माननीय न्यायाधीश मोहन रमन भट्टराईको अध्यक्षतामा, जो उहाँ पहिला विशेष अदालतको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँच आयोग बनाएको थियो। त्यसले पनि 33वटा प्रतिवेदन दिएछ भूमि सुधार मन्त्रालयमा, र सबै ठाउँमा नेताहरूको संलग्नतामा सरकारी जग्गा र गुठीको जग्गा मिच्या छ। त्यस कारणले त्यो रिपोर्टलाई पनि कार्पेट मुनि लुकाइएको छ। त्यो रिपोर्ट पनि यहाँ छ। म सम्मानीय सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, साँच्चै सरकार भ्रष्टाचारप्रति संवेदनशील छ, सुनिश्चितता यदि खोजेको छ भने यो रिपोर्टहरू सार्वजनिक गरोस्। न त सभामुख महोदय, म हजुरसँग आग्रह गर्न चाहन्छु कि रुलिङ होस्, म नै त्यो रिपोर्ट दिन्छु, यो सदनको सबै सांसदलाई त्यो वितरित होस्। दुईटै रिपोर्ट मसँग छ। किनभने सरकारले आयोग बनाउने, जब आफू आफ्नो भाइ भारदार आफ्नो दोस्त साथीभाइ फस्न लाग्यो भने त्यो रिपोर्ट सार्वजनिक गर्ने यो प्रवृत्ति बढ्दै जान्छ। ऐन कानुनमा मात्र सानालाई ऐन र ठुलालाई चैन बन्ने जुन हाम्रो देश बनेको छ, त्यस कारणले जसले निर्णय गरेको छ, निर्णय प्रक्रिया गर्ने व्यक्तिलाई कारबाहीको दायरामा नलाउनुसम्म यो आवाज संसदमा हामी उठाइरहन्छौँ। सभामुखसँग अनुरोध छ कि यस बारेमा सरकारलाई रुलिङ होस् कि सम्पूर्ण जो दोषी छ त्यसलाई कारबाही, ठुला बडाको आधारमा दोषीलाई उम्किने छुट छैन, राजनीतिक दलको नेताहरूलाई उम्किने छुट छैन, र प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको नाममा उम्किने छुट छैन। धन्यवाद। मान्य सदस्यहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य पदम गिरीश, सदस्य मान्यहरूले संक्षिप्तमा के छ कुराहरू राख्नु न म अनुरोध गर्छु। सम्माननीय सभामुख महोदय, फागुनको अन्तिम साता पशु चौपायामा एउटा महामारी खास गरी कोशी प्रदेशमा देखा पर्यो, लम्की स्किन, र यो 4 महिनाको अवधिमा यसले एउटा विकराल रूप लिएको छ। सभामुख महोदय, धेरै किसानहरूका दुधालु गाई भैँसीहरू मरेका छन्, बर्खाको टाइममा खेती लगाउने टाइममा गोरुहरू मरेका छन्, र यस अवधि 4 महिनाको अवधिसम्म आइपुग्दाखेरि 8 लाख पशु चौपायाहरू सङ्क्रमित भएका छन् भने 27,000 चौपायाहरू मरेका छन्। सभामुख महोदय, विपन्न र गरिब जनताहरू, ती किसानहरूले यी पशु चौपायाहरूबाट 37 अरब बराबरको क्षति भएको छ।
यस्तो विकराल स्थिति हुँदाखेरि पनि सभामुख महोदय सरकारले यसलाई जसरी गम्भीरताका साथ लिनु पर्थ्यो र जुन तदारुकता देखाउनु पर्थ्यो, जुन ढङ्गले उपचारको काममा लाग्नु पर्थ्यो, खोपहरू जसरी प्रभावकारी ढङ्गले वितरण गर्नु पर्थ्यो, सरकारले यसमा उदासीनता देखाएको कारणले किसानहरूले यति ठुलो 37 अरबभन्दा बढीको क्षति बेहोर्नु पर्ने अवस्था आज सिर्जना भएको छ। सभामुख महोदय, सरकारले समयमा सजगता देखाएको भए यो क्षति बेहोर्नु पर्ने स्थिति थिएन। विज्ञहरूले भनिरहेका छन् सभामुख महोदय, यही स्थिति रहने हो भनेदेखि निकट भविष्यमा 25 लाख पशु चौपायाहरू सङ्क्रमित हुनेछन् र 1 लाखभन्दा बढी पशु चौपायाहरूले मर्ने स्थिति बन्ने छ। त्यसले धेरै ठुलो क्षति किसानले बेहोर्नु पर्ने अवस्था आउँछ भनेर विज्ञहरूले भनिरहेको अवस्था छ सभामुख महोदय। तर सरकार अहिलेसम्म जम्मा 2,22,000 पशुलाई मात्रै खोप लगाएको छ र अनि खोप अत्यन्तै अपर्याप्त छ, लगाउने गति पनि साह्रै सुस्त छ। सभामुख महोदय, यसरी हेर्ने हो भने गाउँमा जुन प्रकारले प्राविधिकहरू पठाउनु पर्थ्यो सरकारले प्राविधिकहरू पठाएको छैन, खोपहरू आवश्यक मात्रामा पठाएको छैन, औषधि र मलमपट्टी पठाउने काम पनि गरेको छैन र त्यही कारणले धमाधम गाई भैँसीहरू मर्ने काम भइरहेको छ। यता चाहिँ गोरुहरू मर्ने स्थिति बनिरहेको छ। यसतर्फ सरकारको गम्भीरतापूर्वक मैले ध्यान आकर्षण पनि म गराउन चाहन्छु सभामुख महोदय। र अहिले हामीले सुनिरहेका छौँ, छापामा देखिरहेका छौँ, किन खोपहरू समयमा पुगिरहेको छैन किसानकोमा, किन औषधिहरू पुगिरहेको छैन भन्दा सरकारले हामीलाई बजेट दिएको छैन भनेर विभागका महानिर्देशकहरूले भने, कार्यालय प्रमुखहरूले भनिरहेका छन् भन्ने कुरा पनि आइरहेको छ। सभामुख महोदय, यति संवेदनशील विषयमा किसानहरू आज पीडाको आहालमा डुबेर बसिरहेका छन्, रोइरहेका छन्, उनीहरूले कहीँबाट धर पाइरहेका छैनन्। यस्तो स्थितिमा सरकारले यस्तो नाजवाफ भएर, यति जिम्मेवारीबाट विहीन भएर, विमुख भएर सरकारले अभिव्यक्ति दिन मिल्दैन सभामुख महोदय। त्यस कारण हामी भन्न चाहन्छौँ, यदि सरकारसँग पैसा नभएको कारणले किसानले त्यो राहत नपाएको हो भने अहिले सांसदहरूको सिफारिसमा जुन गरिने भनेको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, बरु त्यो कार्यक्रमबाट रकमान्तर गरेर भए पनि ती किसानहरूलाई राहत उपलब्ध गराउनु पर्यो, ती किसानहरूलाई औषधि उपलब्ध गराउनु पर्यो, खोप उपलब्ध गराउनु पर्यो। तर किसानलाई आज टाउकोमा हात राखेर दुरो दुरो रुने पर्ने अवस्थामा कुनै हालतमा पनि हामीलाई सही छैन। सरकारले गम्भीरताका साथ यो विषयलाई लियोस् र भोलिबाटै प्रभावकारी ढङ्गले कामहरू अगाडि बढाओस् भन्ने पनि म माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रामहरि खतिवडा, संक्षिप्तमा राख्नुहोला। सभामुख महोदय, वास्तवमा यो लम्की स्किम रोगले एउटा मात्र पार्टी, एउटा मात्र जात, एउटा धर्म, एउटा प्रदेश, एउटा पहाड, एउटा तराईलाई मात्र छोएन, सम्पूर्ण देशको सबै भूभागमा यसले टच गरेको छ, छोएको छ। सयौँ वस्तुभाउहरू मरेका छन्, रोपाइँको अवसर छ, रोपाइँको बेलामा गोरुहरू मरेर रोपाइँ गर्न पाएको छैन। झन् पहाडी एरियामा त अहिले सभामुख महोदय 1 हल गोरु पालेको हुन्छ, गोरु गाई लम्की स्किनले उठ्न नसक्ने भएका हुन्छन्, खेत बाँझो भएर सम्पूर्ण जग्गाहरू बाँझो बस्ने अवस्थामा छन्। यो बेला सरकारले कमसेकम त्यस्ता ठाउँहरूमा लम्की स्किम रोगका लागि उपचारको र त्यहाँ तुरन्त व्यवस्था गरोस् र आवश्यक प्रबन्ध व्यवस्था मिलाओस् भनेर अनुरोध गर्न चाहन्छु। साथै कतिपय ठाउँमा ट्र्याक्टरबाट भए पनि स्थानीय रूपमा ट्र्याक्टर व्यवस्थापन गरेर धान खेतको लागि तुरन्त उपचार, त्यहाँ धान खेत रोप्ने व्यवस्थाको लागि अनुरोध गर्न चाहे सभामुख महोदय। त्यस्तै ओखलढुङ्गा जिल्लामा 2080 आषाढ 7 गते गएको पहिरोले 4 घर बिलन्दु भन्ने ठाउँमा चम्पादेवी गाउँपालिका वार्ड नम्बर 4 मा 4 जनाको मृत्यु भएको र 155 घर विस्थापित भएकामा आजसम्म सरकार त्यहाँ पुग्न नसकेर त्यहाँ खानेपानीको अभाव भएको छ, बिजुली बत्तीहरू छैनन्, बाटाघाटा बन्द भएका छन्, गाउँहरूले विस्थापित भएर बस्नुपर्ने छ। त्यो ठाउँमा छिटोभन्दा छिटो सरकार त्यहाँ पुगेर राहतको व्यवस्था गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै ओखलढुङ्गा जिल्लाकै पहिरे भन्ने खोलाले बाटो छेकेर बिरामीहरू अहिले उपचार गर्न आउने अवस्था छैन। प्रदेश सरकारले टेन्डर गरेको एउटा पुल, त्यो पुल निर्माण नगरेर बजेट रकमान्तर गरेको बजेटलाई विस्थापित गरिएको छ। त्यसैले त्यो पुल निर्माण गरेर छिटोभन्दा छिटो टेन्डर गरिएको पुललाई निर्माण गर्ने प्रक्रियामा अगाडि लगियोस् भनेर अनुरोध गर्न चाहन्छु। त्यति मात्र होइन, बर्सातको समयमा प्रत्येक ठाउँमा बाँदर आतङ्क भएर ठाउँ ठाउँमा रोपेका मकैका देखि सम्पूर्ण त्यहाँ बिउ बिरुवाहरू सम्पूर्ण खाने भएकोले बाँदर आतङ्कलाई अन्त्य गर्न मैले पहिला पनि अनुरोध गरेको थिएँ।
श्रीलङ्काले जसरी बाँदर चाइनातिर लगेर बेच्यो, यो सरकारले पनि केही न केही उपाय गरेर बाँदरको व्यवस्थापन गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै हिमाचल प्रदेशमा नेपालको भारतको हिमाचल प्रदेशमा बाढी पहिरोमा परेर रुमकुमका 3 जना नेपालीहरू मृत्युवरण गरिएको छ। त्यसका लागि सरकारले ध्यान दिएर तिनीहरूकोलाई क्षतिपूर्तिको व्यवस्था गरोस् र तिनीहरूको लास नेपालमा ल्याउने व्यवस्था गरोस् भन्ने अनुरोध गर्न चाहे सभामुख महोदय। त्यस्तै बालुवाटार जग्गा प्रकरणमा व्यापारीहरू र केही साना कर्मचारीहरूलाई मात्र सरकारले ध्यान दिएको देखिन्छ। त्यहाँका ठुला माछाहरूलाई पनि कारबाही गरेर व्यापारीहरूलाई मात्र होइन, किन्नेलाई मात्र होइन, सरकारको राजस्व तिरेर किन्ने अनि तिनीहरूलाई कारबाही गर्ने, व्यवस्थापन गरेर जग्गा बिक्री गर्ने मूलहरू को हुन्, तिनीहरूलाई कारबाहीको व्यवस्था गरोस्। धन्यवाद। माननीय सदस्य श्री रणेन्द्र बराली। सम्मानीय सभामुख महोदय, दलित समुदायप्रति ज्यादतीको सीमा नाग्यो, अति भयो। हालै जुम्लाको तातोपानी 4 गिडी खोलाका मकेन्द्र नेपालीको घरमा सर्वस्व हुने गरी आगजनी भएको छ। त्यसको कारण हो बसन्ती गिरी नामकी केटीसँग वैवाहिक सम्बन्ध कायम रहनु। केटीको दाजुले, हिक्मत नाम गरेको केटीको दाजुले रातको समयमा उसको घरमा आगजनी गरेको पुष्टि भएको छ। दलित युवक र गैर दलित युवती बीचको लामो समयको प्रेम सम्बन्धपछि भएको उक्त राजी खुसीले प्रेम विवाह गरी हिँडेका अवस्थामा निजको घरमा सारा सम्पत्ति नष्ट हुने गरी जातीय विभेदकै कारण प्रतिरोध साध्न अपराधिक कार्य गरिएको छ। यस्ता अपराधिक कार्य ज्यादै निन्दनीय छ। नेपालको संविधान धारा 18 मा समानताको हक, धारा 2 तथा धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक का आधारमा र 1 देखि 5 सम्मको प्रावधान प्रयोग गरी हदैसम्मको कारबाहीको माग गर्दछौँ। जातीय विभेदका कारण हत्या भएका काभ्रेका अजित मिजारको शव 7 वर्षसम्म टिचिङ हस्पिटलमा सड्नु, हत्या छाती खोलेर हिँडिरहनु, कालीकोटमा वार्ड सदस्य माना सार्कीलाई जातीय विभेदकै कारण कुटी मार्नु, भर्खरै बागलुङका प्रभात बस्याललाई प्रेम विवाह गरेकै कारण ठुलो जाति भन्नेहरूले बलात्कार, अपहरण जस्ताका मुद्दा लगाउने जस्ता जातीय विभेदका घटनाले सीमा नागिसकेको छ। यस्तो अवस्थामा अन्तर्जातीय वैवाहिक जोडी छुट्याउन बाल विवाह, महिला बेचबिखन, बलात्कार, चोरी जस्ता मुद्दा लगाउने षड्यन्त्र गरिन्छ। यो घटनालाई पनि त्यस्तै साजिस बुनेको हुन सक्छ। जे भए पनि कारबाही कानुन अनुसारको हुनुपर्ने हो। आइन्दा यस्ता घटना हुन नदिन सचेतनात्मक कार्य गर्न र घटेमा यस्ता घटनालाई अविलम्ब कारबाहीको दायरामा ल्याएर निजलाई सोअनुसार कारबाही गर्नुपर्छ। तर अब यस्ता कारबाहीको लागि संसदीय विशेष समितिको समेत आवश्यक रहेको अनुभूत भएको छ सभामुख महोदय। र यस किसिमका समिति बनाएर यस्ता घटना हुन नदिनको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 लाई निर्भीक कार्यान्वयनको लागि समेत म सम्माननीय सभामुख मार्फत राज्यलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। बहादुर सिंह। सम्मान्य सभामुखज्यू, म अहिले भर्खर 1 बजे हेटौँडाबाट आउँदैछु। हेटौँडा उपमहानगरपालिकामा 31 मिटरको नोटिसले आतंकित बनाइसकेको छ। आज हेटौँडा धरान चतराबाट जुन हाइवे निस्केको छ, त्यहाँ पनि त्यो जग्गा पर्नेहरूलाई, घर पर्नेहरूलाई सरकारले मुआवजा दिएको थियो। तर यो 25 मिटर र 6 मिटर नगरपालिकाको पेटी बनाउनको लागि 31 मिटर दायाँ 31 मिटर बायाँ
जुन भत्काउने नोटिस सडक विभागले टाँसेको छ, त्यहाँ जनताहरू आतंकित भएको छ। यो बर्सातको बेलामा 81 यो नोटिस टाँस्दाखेरि 4 वर्ष पहिला हालकै प्रधानमन्त्रीज्यू देशको प्रधानमन्त्री हुँदाखेरि बाइपास लग्ने भनिकन क्याबिनेटबाट निर्णय भएको भन्थे। त्यसको लागि केही तयारी पनि गरेको छ। आज त्योतिर ध्यान नदिएर अहिले मुख्य बजार हेटौँडाबाट 31 मिटर दायाँ 31 मिटर बायाँ भत्काउन गइराखेको छ। म यो भन्न चाहन्छु, यो हाउसमा सभामुख महोदय, क्षतिपूर्ति पाइसकेको जनताले क्षतिपूर्ति पुनः पाउन हुँदैन। यदि त्यो बाटो बाइपास जाँदैन भनेदेखि जो जनताले क्षतिपूर्ति पाएको छैन त्यो नेपाल सरकारले दिएपछि मात्र त्यो भत्काउनु पर्छ भन्ने म सभामुख महोदयको अगाडि म राख्न चाहन्छु। हेटौँडा बजारलाई चाहिँ जुन अहिले सानो भइराखेको छ त्यसलाई दायाँ 16 मिटर र बायाँ 16 मिटर बनाउन त्यहाँ जनताले खुसी साथ भत्काउन तयार छन्। त्यसकारण यदि भत्काउनु नै पर्ने हो भनेदेखि 25 मिटर दायाँ 25 मिटर बायाँ र 6 मिटर सडक पेटीको लागि भत्काउने हो भनेदेखि त्यसको जसले पाएको छैन मुआब्जा ती जनताले दिलाओस् भन्ने म सरकारसँग सभामुख महोदयसँग अनुरोध गर्न चाहन्छु। आज हजारौँ जनताहरू नगरपालिकालाई उपमहानगरपालिकालाई घेर्न गएका छन्, सडक विभाग कार्यालयलाई घेर्न गएको छ। यो सरकारले जनतालाई सुकुम्बासी नबनाओस् भन्ने यही सदनमा म अनुरोध गर्न चाहन्छ। आज सबै मान्यहरूले बादर आतंक भइसक्यो, बर्बाद भइसक्यो किसानहरू भनिकन अनेक कुराहरू गर्नुभएको काङ्ग्रेस एमाले राप्रपा माओवादीका साथीहरूले पनि भनेका छन्। पहिला मान्य हुँदाखेरि कानुन मन्त्रीज्यूले त्यही रोस्टमबाट बादरलाई श्रीलङ्काको जस्तो एक्सपोर्ट गरौँ, विदेश पठाऊ र अर्थतन्त्र बचाऊ भनेको मैले सुने जस्तो लाग्छ सभामुख महोदय। आज मन्त्री बन्नुभएको छ, त्यो नियम उहाँले किन ल्याउन सक्नु हुँदैन? कसले रोकेको छ? विपक्षको सबैले ल्याइकन देशको उन्नति र प्रगति गर भनिकन हामीले भनेकै छौँ। आज त त्यो होइन, ललिता निवास जस्तो अहिले भर्खर एउटा मान्यज्यूले भन्नुभयो एउटा टापु बेच्न थालिराखेका छन्। यो कति दिन चल्ने सभामुख महोदय? मभन्दा पहिला भर्खरै रघुजीले बोल्नु भएको थियो, हिजो राजाको बेलामा सङ्गीत फड्को हान्थ्यो, त्यो दुर्भाग्य भयो। त्यही कारण म यो हाउसमा भन्छु, हामी त्यही कारणले राजा चाहियो भनिकन यो हाउसमा माग गरेको छु। धन्यवाद। प्रसाद गैरे। सभामुख महोदय, केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीजीले गर्नुभएको देशविरोधी अभिव्यक्तिका विरुद्ध हामीले आवाज उठायौँ। उहाँले सम्मानित सदनमा आत्मालोचना गर्नुभयो, सदन सुचारू गर्ने निर्णय भयो। यति मात्रै होइन, प्रधानमन्त्री कार्यालयले हामीले गरेको प्रश्न उठाएको विषयलाई, यो भ्रष्टाचार विरुद्धको सरकारको अभियानलाई अवरुद्ध गर्ने, मिटर ब्याज सम्बन्धी समस्यालाई समाधान गर्नको लागि सरकारले अगाडि बढाएको अभियानलाई अवरुद्ध गर्ने उद्देश्यका साथ यो प्रश्न उठाइएको भन्ने औपचारिक वक्तव्य मार्फत प्रतिपक्षमाथि हिलो छ्याप्ने प्रयत्न भयो। हामीले त्यसको विरोध गऱ्यौँ। प्रधानमन्त्रीज्यूले वक्तव्य खारेज गर्नुभयो, सदन सुचारू हुने भयो। तर विडम्बना, त्यो तहमा प्रतिपक्षमाथि आरोपित गरेको सरकार र सत्तापक्ष त्यो सदन सुचारू हुने निर्णय भएपछि लगातार 4 दिन सदन अवरुद्ध गर्यो, बन्द गर्यो। किन? सदन सुचारू किन भएन? त्यसपछि म आज सुन्दैछु, आज यो सदनपछि भोलिदेखि फेरि सरकारले लामो समयसम्म सदन बन्द गर्दैछ। यो किन यस्तो भइराखेको छ? एकातिर भ्रष्टाचार विरुद्धको अभियानलाई सदन बन्द गरेर अवरोध गर्यो भनेर प्रतिपक्षलाई आरोपित गर्ने, अर्कोतर्फ सदन बन्द गर्ने, सदन स्थगित गर्ने र यो कामलाई निरन्तरता नदिने कुराले सत्तापक्ष सरकार
गर्न के खोजिरहेको छ र भ्रष्टाचारीहरूको विरुद्धको अभियानलाई स्वयं सरकार कमजोर बनाउँदैछ, मिटर ब्याज सम्बन्धी अभियानलाई स्वयं सरकार कमजोर बनाउँदैछ भन्ने कुरा यसले सिद्ध भइरहेको तर्फ म ध्यानाकर्षण गर्न चाहन्छु र यो भ्रष्टाचार विरोधी अभियान कुनै पनि हिसाबले कमजोर हुनु हुँदैन भन्नेतर्फ म सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, ठिक यही बेला अर्को एउटा अत्यन्त चाहिँ आपत्तिजनक अभिव्यक्ति स्वास्थ्य मन्त्रीज्यूबाट व्यक्त भएको छ। हामीले यो सदनमा भनिरहेका छौँ कि निजामती कर्मचारी सम्बन्धी ऐन तत्काल सदनबाट पास गरेर कर्मचारीहरूका समस्या समाधान गर्ने, कर्मचारी तन्त्र मार्फत देशले पाउनुपर्ने जुन व्यवस्थापन गर्नुपर्ने जुन भूमिका हो त्यो प्रभावकारी बनोस् भन्ने कुरा हामीले माग गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालय अन्तर्गत केही कर्मचारीहरू स्वास्थ्य सचिव कहाँ जानुहुन्छ? यो अपायक सरुवाका कारणले अत्यन्त अप्ठ्यारो पर्यो, यो समाधान भएन भनेदेखि त हामी आत्महत्या गर्न विवश हुनेछौँ भन्ने दुखेसो व्यक्त गर्नुभयो। स्वास्थ्य मन्त्रालयका सचिवजीले मन्त्रीलाई गएर उक्त कुरा बताउनु भयो र मन्त्रीले भनिदिनु भयो इच्छा लागेका व्यक्तिहरू मसँग डोरी लिन आउनु, मेरो ढोका अगाडि आत्महत्या गर्नु। के अब सरकारले समस्याको समाधान आत्महत्या मार्फत गर्न खोजेको हो? कोभिड आयो, त्यसको समाधान भ्याक्सिनले गर्यो। लम्पी स्किन छ, हामीले माग गरिरहेका छौँ भ्याक्सिन मार्फत त्यसको समाधान होस्। देशमा अनेकौं समस्याहरू आउँछन्, त्यसको समाधान खोजिनुपर्छ। आज किशोर किशोरीहरू राम्रो रिजल्ट नआएर आत्महत्या गरिरहेका छन्, ऋण तिर्न नसकेर मान्छेहरू आत्मदाह गरिरहेका छन्, आत्महत्या गरिरहेका छन्। समस्या समाधान गर्न नसकेर सरकारले ध्यान नदिएर मान्छेहरू आत्महत्या गर्न विवश छन्। ठिक त्यही बेला आत्महत्यालाई प्रोत्साहन गर्नुपर्ने, आत्महत्या गर्ने प्रवृत्ति किन विकसित भयो भन्ने कुराको खोज अनुसन्धान गरेर त्यसको समाधानको उपाय निकाल्नुपर्ने ठाउँमा सरकार स्वयंले, मन्त्री स्वयंले म कहाँ डोरी लिन आउनु, मेरो ढोका अगाडि आत्महत्या गर्नु भन्ने अभिव्यक्तिबाट के बुझ्ने सभामुख महोदय? देशले के बुझ्ने? समाजले के बुझ्ने? गम्भीर प्रश्न खडा भएको छ। यस्तो अभिव्यक्ति गर्ने छुट मन्त्रीहरूलाई हुन्छ कि हुँदैन? यस्तो अभिव्यक्ति गर्ने मान्छेहरू मन्त्री भइरहन मिल्छ कि मिल्दैन? र हामीले देशका समस्याहरू समाधान गर्ने उपायहरू खोज्नका लागि सदनबाट सामूहिक खोजी निकास निकाल्नु, समाधानका उपायहरू खोज्नु, समस्या समाधान गर्नु, आत्महत्यालाई निरुत्साहित गर्नु, त्यसका लागि वातावरण बनाउनुको सट्टा आत्महत्यालाई प्रोत्साहन गर्नेतर्फ जाने तरिका अत्यन्त दुःखद छ। म यसो सदनमा सभामुख मार्फत गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। आज किसानहरूले आज चाहिँ बाँदर आतङ्कबाट सम्पूर्ण किसानहरूको चाहिँ बालीनाली समाप्त भइरहेको छ। धान रोपाइँ आज 50% हुन सकिरहेको छैन, सिँचाइको अभाव छ। आज चाहिँ देशमा गरिबीले, भ्रष्टाचारले, कमिसनले, बजारको महँगीले समाज आक्रान्त छ। तर सरकार आनन्दपूर्वक कुनै समस्या नभएको जस्तो तरिकाबाट जुन तरिकाले बसिराखेको छ, यो चाहिँ ज्यादै गम्भीर भएको छ। म सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सदस्य श्री रघुजी पन्त। सभामुख महोदय, आजको कार्यसूचीमा सर आँखा लगाउँदा अचम्म लाग्यो। अचम्म किन लाग्यो भन्दाखेरि आज माननीय उपप्रधान तथा गृहमन्त्रीजी पनि देखिनु भएन। उहाँले बडा बाहिर गएर, जुलुसमा गएर, धर्ना बसेका ठाउँमा गएर एमाले रोक्यो, रोके पनि म यो विधेयकलाई अगाडि बढाउँछु भनेर भनेको विधेयक सारा सत्तापक्षले चाहिँ एमाले चाहिँ हाउस ब्लक गरेर, हाउस रोकेर, अवरुद्ध गरेर यो चाहिँ मिटर ब्याज विरोधी विधेयक चाहिँ रोक्यो भनेर यसरी आरोप लगाएर हाम्रो कारणले त्यो विधेयक रोकिएको भनेर बाहिर भ्रम छर्ने प्रयास गरेको विधेयक आज हामीले हाउस रोकेका छैन। विधेयक त छैन त, कहाँ गयो? कसले रोक्यो? कता हिँड्यो त्यो विधेयक? जवाफ दिनु पर्यो नि प्रधानमन्त्रीजी र सम्बन्धित मन्त्रीले। विधेयक आफू नल्याउने अनि दोष प्रतिपक्षको थाप्लामा हाल्ने, त्यसैले यो स्वाभाविक भएन। सभामुख महोदय, संसारमा दुईटा पावरको बारेमा बहुत चर्चा हुन्छ, एउटा हार्ड पावर, एउटा सफ्ट पावर। हार्ड पावर भनेको देशको साइज, त्यसको जलसेना, त्यसको थलसेना, त्यसको शक्ति, यो हार्ड पावर भयो। अर्को सफ्ट पावर भनेको त्यसको शिक्षा, त्यसको संस्कृति, त्यसको भाषा, त्यसका सिनेमा, यो सफ्ट पावर भयो।
नेपाल यो हार्ड पावर र सफ्ट पावरमा कहाँ छ? अमेरिकाको सैनिक बेडा मात्र होइन, अमेरिकनहरू के भन्छन् भन्दाखेरि टेलर स्विफ्टको गीत, हलिउडको सिनेमा र हार्वर्ड युनिभर्सिटी र अमेरिकाका कलेज र अमेरिकी जीवनशैली संसारलाई आकर्षित गर्ने माध्यम हो। अमेरिकाको सेना हेरेर मान्छेहरू अमेरिकामा जाँदैनन्, अमेरिकन लाइफ खोजेर अमेरिकामा जान्छन्। भारतले पनि आफ्नो सफ्ट पावरलाई त्यसै गरी विकसित गरिरहेको छ। चीनले पनि कन्फ्युसियस सेन्टरका नाममा आफ्नो सफ्ट पावरलाई अगाडि बढाउन खोजेको छ। नेपालको पावर के हुनसक्छ? 4-5 महिना अगाडि नेपालको बौद्धिक क्षेत्रमा यो विषयमा बहुत राम्रो बहस चल्यो कि नेपालको सौम्य शक्ति, नेपालको असंलग्नता, नेपालको संस्कृति, नेपालको सुन्दरता, नेपालको शक्ति हो, यो सफ्ट पावर हो भनेर भन्यो। मलाई आज एउटा घटनाको सम्झना आउँछ। कुनै दिन अम्बर गुरुङलाई जसले सङ्गीत गरेको राष्ट्रिय गानको सम्मानमा हरेक दिन हामी यहाँ उड्छौँ, उनलाई भेट्न जाँदा एक दिन उनले के भन्यो भने, तपाईँहरू गणतन्त्रवादी नरिसाउनुहोस् है, म एउटा कुरा भन्छु भने। मैले भन्नुहोस् न के हो? 2-4 चोटि मेरो कुरा भएको थियो, सङ्गत भएको थियो बेला बेलामा। उहाँले भन्नुभयो, रघुजी मलाई अहिले पनि एउटा कुरा लाग्छ, राजा महेन्द्र बाँचिरहेको भए नेपाली सङ्गीत अझ फस्टाउँथ्यो भन्ने लाग्छ भनेर भने। किन त्यसो भन्नुहुन्छ भन्दाखेरि महेन्द्रले सङ्गीतमा दिएको ध्यान, त्यो बेला गीतको लागि कलाकारहरूलाई गरेको व्यवहारको उनले प्रशंसा गरे। म राजा महेन्द्रलाई प्रोत्साहन दिएको भएर आएँ। तपाईँहरू गणतन्त्रवादी, मेरो यसमा भन्नु केही पनि छैन, तर अहिले चाहिँ सङ्गीतलाई त्यति ध्यान दिइँदैन कि भनेर उहाँले भन्नुभयो। हाम्रो सफ्ट पावर के हो त? हाम्रो सफ्ट पावर भनेको हाम्रो संस्कृति हो, हाम्रो गीत हो, हाम्रो सङ्गीत हो। तर हाम्रो संस्कृति मन्त्रालयले के गर्छ सभामुख महोदय भन्दाखेरि, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको लागि भवन बनेर छुट्याएको 15 रोपनी जग्गा व्यापारीलाई, प्राइभेट व्यापारीलाई लिजमा दिए भन्छ। संस्कृतिको लागि, प्रज्ञा प्रतिष्ठानको लागि भवन बनाउने कुरा गर्दैन। किन कलाकारहरूले महेन्द्रलाई सम्झन्छन् र किन अहिलेको सरकारलाई गाली गर्छन् भन्ने कुराको एउटा उदाहरण हो। म राजतन्त्रवादी होइन, तर म के कुरामा चाहिँ विश्वास गर्छु भन्दाखेरि गणतन्त्रवादीहरूले पनि राम्रा कुराहरू राजाहरूका पनि सिक्दा हुन्छ, नराम्रा कुराहरू त्याग्नुपर्छ, राम्रा कुराहरू सिक्न सकिन्छ। त्यसैले मेरो संस्कृति मन्त्रीलाई चुनौती छ। 20 वर्ष भयो चुदी रम्गा, तनहुँको चुदी रम्गा भानु नगरपालिकामा रहेको भानुभक्तको घर बनाएको घर जलेको कसैले बनाउँदैन। त्यहाँ जाँदाखेरि प्रत्येक साहित्य प्रेमीको मन रुन्छ। लन्डनमा जानुहोस्, सेक्सपियरको घर देखाउन लैजान्छन्। रुसमा जानुहोस्, टल्स्टयको घर देखाउन लैजान्छन्, पुस्किनको घर देखाउन लैजान्छन्, चेखवको घर देखाउन लैजान्छन्, गोर्कीको ठाउँ देखाउन लैजान्छन् र संसारभरका टुरिस्टहरू त्यहाँ टिकट काटेर हेर्छन्। आज हाम्रो आदि कवि भनेर जसलाई भन्छौँ, उसलाई नेपालीहरूले उनको घर हेर्न जाँदाखेरि बैराग राखेर आउँछ, जलेको घर, झार उम्रेको बारी। अनि हाम्रो संस्कृति मन्त्रीको ध्यान उहाँको त अब उहाँको प्रज्ञा प्रतिष्ठानको गठनप्रति नै मुद्दा परिरहेको छ। उहाँले यो प्रज्ञा प्रतिष्ठान गठन गरिसकेपछि जुन ढङ्गले सङ्गीतको नाटकको क्षेत्रमा काम गर्नुहोला भने त त्यो जग्गा नै लिजमा लगाउने। त्यसैले मेरो माग छ, यो लिजमा लगाउने कुरा तुरुन्त बन्द गरियोस्। एउटा अखबारले उहाँलाई, अखबारहरूले विभिन्न ढङ्गले लेखे, उहाँले खण्डन गर्नुभयो मैले गरेको छैन भनेर, सम्पादकीय लेखेर च्यालेन्ज गरे। तर म आज भन्छु त्यो भाडामा लाउने होइन। त्यहाँ अर्थमन्त्री र संस्कृति मन्त्री मिलेर त्यहाँ प्रज्ञा प्रतिष्ठानको भवन बनाउनको लागि बजेट निकासा गर्नुहोस्। मुखले मात्र संस्कृतिको कुरा, मुखले मात्र साहित्यको कुरा गरेर हुँदैन। सभामुख महोदय, मैले सक्न लाएँ, देश भनेको राजनीति मात्र होइन, देश भनेको जनता हो, देश भनेको त्यहाँको भाषा हो, देश भनेको त्यहाँको संस्कृति हो, देश भनेको त्यहाँको साहित्य, गीत, सङ्गीत र जनताको ढुकढुकी हो। त्यसलाई जोगाउन सकेनौँ भने हामी देशको स्वत्वलाई, देशको मौलिकतालाई, देशको आफ्नोपनलाई जोगाउन सक्दैनौँ। त्यसैले अविलम्ब त्यो जग्गा लिजमा दिने कुरा खारेज गरियोस्, त्यो कामलाई अगाडि नबढाइयोस् र भवन बनाउनको लागि यो सरकारले बजेट निकासा गरोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। सदस्य श्री प्रेम सुवाल। सभामुख महोदय, आजै सार्वजनिक भयो सुनसरीको श्रीलङ्का टापु भनिने 2500 बिघाको जमिन सरकारले 79 वर्षको लागि निजी क्षेत्रलाई लिजमा दिँदैछ र त्यसमा के कति अनियमितता भयो, त्यस्तो दिन मिल्छ कि मिल्दैन? यो त देश बेच्नु सरह हो। सभामुख महोदय, प्रधानमन्त्रीजीलाई यसबारे संसदमा बोल्न दिनु जरुरी छ र बजेटमा राखिएको
अर्थविविधमा पाउने 1 खर्ब त्यो लम्पी स्किन पीडित किसानहरूलाई उपलब्ध गराउनको निम्ति अर्थमन्त्रीलाई यहाँ बोल्न दिनु जरुरी छ। र सभामुख महोदय, संसद जस्तो भएन, सरकार जस्तो भएन भनेर पनि सार्वजनिक भएको छ। सरकारलाई संसदप्रति जवाफदेही बनाउनु जरुरी छ र संसद जनताप्रति जवाफदेही बनाउने ढङ्गले अगाडि बढ्नु जरुरी छ। आज नार्कलाई नर्क जस्तो बनाइयो, वैज्ञानिकहरू रोइरहेका छन् नेपालमा काम नपाएर भन्ने विषय सार्वजनिक भएको छ। र साथसाथै संसद सदस्यहरूलाई स्वार्थ समूहसँग मिल्ने समितिमा राखियो भनेर पनि बाहिर आएको छ। यसबारे सम्बन्धित पार्टीका नेताले यो संसदमा बोल्नुपर्छ। यसरी संसदलाई गुमराहमा राख्न मिल्दैन, पाइँदैन। सभामुख महोदय, नेपालको सफ्ट पावर त साम्राज्यवाद र विस्तारवादसँग आत्मसमर्पणमा परिणत भयो। यो नेपाली जनताले स्वीकार गर्न सक्दैन सभामुख महोदय। र कम्बोडियाका राजाहरू र लाओसका राजकुमारहरू साम्राज्यवादको विरुद्ध लडेका थिए जनतासँग मिलेर। त्यो भावना हाम्रो देशमा हामीले पाएनौँ। सभामुख महोदय, सत्ता पक्ष र प्रमुख विपक्षी उस्तै भयो भनेर पनि आलोचना आएको छ र यसबारे प्रमुख विपक्ष सचेत हुनु जरुरी छ। प्रमुख विपक्षीले प्रधानमन्त्रीजीले भारतले प्रधानमन्त्री बनायो भनेर बोल्नु भएपछि राजीनामा नआएसम्म यो संसद अगाडि बढ्दैन भनेर अथोट गरेको थियो। तर आज त्यो अथोट कायम भएन र अमेरिका भ्रमणमा युएनमा भाग लिँदा सँगै प्रमुख प्रतिपक्ष र सत्ता पक्ष सँगै जान मिल्ने अनि संसदमा मात्र कुरा किन नमिल्ने भनेर पनि जनताले सोधिरहेका छन्। सभामुख महोदय, प्रधानमन्त्री प्रचण्डजीले बोल्नुभएको भारतले प्रधानमन्त्री बनायो भनेर जुन बोल्नुभयो त्यो नेपालको स्वाभिमानमा चोट पर्ने हो। तर सभामुख महोदय, कुन राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई कुन विदेशीले त्यो पदमा पुर्याएको साहसका साथ अब जनतालाई भन्नुपर्छ, यो संसदमा भन्नुपर्छ। लुकिने होइन, एक दिन यो खुल्छ। त्यसकारण सम्बन्धित पदमा पुग्नेहरूले यसलाई सार्वजनिक गर्नु जरुरी छ। सभामुख महोदय, सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने मन्त्री परिषदको निर्णय नीतिगत हुन सक्दैन। यसरी व्यक्तिको नाम तोकेर दर्ता गर्नुलाई नीतिगत भन्न मिल्दैन। कमलरीलाई मोहियानी हक दिने यो हो नीतिगत भनेको। युवालाई स्वदेशमा रोजगारी दिने मन्त्री परिषदले निर्णय गर्यो भने यो नीतिगत निर्णय हो। खोप विश्वविद्यालयलाई यही अधिवेशनबाट पारित गर्ने यो हो नीतिगत। व्यक्तिलाई सार्वजनिक सरकारी जग्गा दर्ता गर्न दिने नीतिगत हुन सक्दैन। दोषीलाई कारबाही हुनुपर्छ। धन्यवाद। माननीय सदस्य